जेठ गतेबाट सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। सरकारी कार्यालय खुल्ने समय बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म हुने। स्थानीय निर्वाचनमा तालमेलको सहमति विपरीत दिएको बागी उम्मेदवारी फिर्ता गराउने गठबन्धनको निर्णय। एमालेसँग तालमेल नगर्न निर्देशन। स्थानीय निर्वाचनमा भाग लिने विषयमा विप्लव नेतृत्व नेकपाभित्र किचलो। सचिवालय सदस्य सुदर्शन र धर्मेन्द्र बास्तालाई निष्कासन गरेसँगै पार्टी फुट नजिक। पार्टीभित्र टिकट वितरणमा अनियमितता भएको कांग्रेस नेता शेखर कोइरालाको आरोप। स्थानीय निर्वाचनपछि सबै हिसाब किताब गरिने जिकिर। तातो र सुक्खा हावाका कारण देशभर तापक्रम बढ्दो। गर्मीका कारण हुन सक्ने असरबाट बस्न आवश्यक सतर्कता अपनाउन आग्रह। देशका केही स्थानमा आज पानी पर्ने सम्भावना। गठबन्धनलाई निर्वाचनमा सहजै हराउने एमाले उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। गठबन्धन बालुवाको घर भएको जिकिर। जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन हुने। हवाई ट्राफिक लोडलाई कम गर्नुका साथै यात्रुहरूलाई थप सुविधा पुग्ने अपेक्षा। आज सुनको मूल्य 300 रुपैयाँले घटेर प्रतितोला 79,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्यमा 10 रुपैयाँले गिरावट। सरकारद्वारा गहुँको न्यूनतम समर्थन मूल्य तय। प्रति क्विन्टल 3,165 को दर निर्धारण। खोटाङका कांग्रेस नेता मुक्तिनाथ तिमसिनाद्वारा पार्टी परित्याग गर्ने घोषणा। व्यक्तिगत कारण देखाई चुनाव अघि पार्टी छोडेकोमा आश्चर्य। स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि आज र भोलि जाँचबुझ गरिने। भोलि नै मनोनयन भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरिने। सरकारले लगाए 10 प्रकारका सामानहरू नेपाल भित्र्याउन रोक। विलासी उपभोग्य सामान असारसम्म आयातमा रोक लगाइएको सूचना राजपत्रमा प्रकाशित। जेठ 2 सातादेखि चितवनबाटै सवारी चालक अनुमति पत्र दिने तयारी। अनुमति पत्र लिन हेटौडा वा काठमाडौँ पुग्नुपर्ने बाध्यता अन्त्य हुने अपेक्षा। वर्ष 2022मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने। IMF को प्रक्षेपण। बजेट मार्फत 7% हाराहारीको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्य। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको सुरक्षा अडिटमा नेपाल उत्तीर्ण। अडिटको प्रारम्भिक रिपोर्ट अनुसार नेपालले कुल परिपालन दरको 70.1% नम्बर पाउन सफल। भोजपुरमा एमालेसँग तालमेल गर्ने कार्यकर्तालाई माओवादीले गर्यो कारबाही। जिल्लाको 2 नगरपालिकाको वडामा तालमेल गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही। हुम्लाका 7 वडामा दलित महिलाको उम्मेदवारी शून्य। दुवै पालिकाका उक्त वडाहरूमा दलित समुदाय नरहेका कारण उम्मेदवारी नपरेको मुख्य निर्वाचन अधिकृत कार्यालय हुम्लाको जानकारी। खुला राष्ट्रिय र उमेर समूहको पौडी प्रतियोगिता यही वैशाख 22 र 23 गते हुने। सहभागिताका लागि वैशाख 20 गतेसम्म नाम दर्ता गर्न सकिने। दर्ता शुल्क 200 रुपैयाँ मात्रै। पाकिस्तानको कराची विश्वविद्यालयभित्र आत्मघाती बम विस्फोट। विस्फोटमा 3 जना चिनिया नागरिकसहित 4 जनाको मृत्यु। युक्रेनी शैलीका कारण तेस्रो विश्वयुद्ध निम्ति नसक्ने रूसी विदेश मन्त्रीको चेतावनी। शान्ति वार्तामा युक्रेन गैर जिम्मेवार रूपमा प्रस्तुत भएको आरोप। जर्मनीले युक्रेनलाई ट्याङ्करहरू पठाउने अधिकार दिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। केपको लागि सैन्य समर्थनमा बर्लिनको सतर्क नीतिमा स्पष्ट परिवर्तन हुने। जर्मनीले आफ्नो युक्रेन नीतिमा महत्त्वपूर्ण बदलावको सङ्केत। युक्रेनलाई 50 वटा विमान भेदी सैनिक ट्याङ्क उपलब्ध गराउने निर्णय। राष्ट्रसङ्घका महासचिवद्वारा पुटिनसँग भेटवार्ता। रुसी हमलाका कारण युक्रेनमा उत्पन्न मानवीय सङ्कटप्रति चिन्ता व्यक्त। र प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचार मुद्दामा 5 वर्ष जेल सजाय तोकियो। $6 लाख बराबरको घुस लिएको आरोप।